उनी हुन् अमृता, 23 वर्षकी, जो काठमाडौँमा बसेर ब्याचलर 3rd इयरमा पढ्दैछिन् र उनको सेमेस्टर वाइज फी भनेको एप्रोक्सिमेटली 60,000 छ, जुन इयरली 1,20,000 हुन्छ। कतिचोटि त मैले आफै पनि भौचर गरिदिएको छु, सो आई नो भेरी वेल। र अमृताले पढेको कुनै प्राइभेट कलेज होइन, उनले पढेको अमृत क्याम्पस हो, जुन नितान्त सरकारी कलेज हो। एन्ड इन्ट्रेस्टिङ कुरा के छ भने अहिले उनी इन्टर्नसिप पनि गर्दैछिन् र तपाईहरू सुनेर सक हुनुहुन्छ होला। अमृताले इन्टर्नसिप गरेर मन्थली 5,000 रुपैयाँ कमाउँछिन्। यस गाइज, लिटरल्ली दिनको 8 घण्टा काम गरेर उनी मन्थली 5,000 रुपिज कमाउँछिन्। इमेजिन गर्नुहोस्, वर्षेनी 1,20,000 रुपैयाँ कलेजलाई मात्रै बुझाउनु पर्छ र त्यो पढेर पनि बेरोजगार होइन्छ भन्ने डरले महिनाको 5,000 को काम गर्नु परेको छ। यो मैले तपाईहरूलाई कुनै फिक्सनल कहानी बनाएर भनेको होइन, यस्तो श्रम शोषण नेपालको हरेक विद्यार्थीमाथि स्टार्टअप कम्पनीहरूले गरिरहेका छन् र यही विद्यार्थीमाथिको श्रम शोषणलाई अङ्ग्रेजी भाषामा इन्टर्नसिप भनिन्छ। तपाईहरू सुनेर अचम्मित हुनुहुन्छ होला। एकतिर सरकारले लेभलको न्यूनतम मासिक तलब 19,550 तोकेको छ र अर्कोतिर यही सरकारले इन्टर्न गर्ने विद्यार्थीलाई 0 कस्ट लेबर मात्रै बनाएको छ। 12 पास गरेका र ब्याचलर पढ्दै गरेका विद्यार्थीहरू केही सिक्न भनेर कम्पनीमा जोइन गर्छन् र यस्तो कम्पनीहरूले इन्टर्नसिप र अपर्च्युनिटीको नाममा कम्पनीको ग्रोथ नहुन्जेलसम्म विद्यार्थीहरूलाई मसिन जसरी दिनको 8-8 घण्टा काम गराएर श्रम र सिप चुसिरहेका छन् र अन्त्यमा स्टाइपेन्ड भनेर महिनाको मात्र 5,000 रुपैयाँ चिया खर्च दिन्छन्। नाउ अब तपाईँको मनमा प्रश्न आउला कि यस्तो शोषण भइरहेको छ भने किन यसप्रति कसैको पनि चासो गएको छैन? सो लेट मी टेल यु, इन्टर्नसिपको नाममा श्रम शोषण अहिलेदेखि मात्रै भएको थिएन। यी दुई व्यक्तिहरूलाई हेर्नुहोस्। सन् 2010 मा एउटा ब्ल्याक स्वान भन्ने फिल्म आएको थियो, जसले चाहिँ $100 मिलियन भन्दा बढी कमाएर ब्लकबस्टर भएको थियो। तब यी दुई व्यक्तिहरू यही फिल्ममा इन्टर्न भएर काम गर्दै थिए। यी दुई व्यक्तिहरूलाई फिल्म प्रोडक्सनको काम सिकाउन राखिएको थियो, तर यी व्यक्तिहरूलाई प्रोडक्सनको काम सिकाउनुको साटो उनीहरूबाट एकाउन्टिङको कामहरू, इमेलहरू लेख्न, सामानहरू डेलिभर गर्न र हेभी सामानहरू बोक्ने काम गर्न लगाइयो। र पछि यी दुई व्यक्तिहरूले काम गरेको पारिश्रमिक माग्दाखेरि फिल्म प्रोडक्सन कम्पनीले इन्टर्नसिप गरेको भनेर कुनै पनि स्यालेरी दिएन। एन्ड त्यस पछाडि यी व्यक्तिहरूले 2013 मा मुभी प्रोडक्सन कम्पनी प्रति कोर्टमा केस फाइल गरे। तब केस फाइल भएको 2 वर्ष पछाडि सन् 2015 मा अमेरिकी कोर्टले इन्टर्नसिपलाई लिएर जुन अर्डर दियो, त्यहाँदेखि नै इन्टर्नसिपको पुरै कहानी सुरु हुन्छ। कथा कहानी एकदमै इन्ट्रेस्टिङ छ। सो आउनुहोस् यो भिडियोमा विस्तृत रूपमा बुझौँ कि त्यो बेला अमेरिकी कोर्टले के अर्डर दिएको थियो र नेपालको कानुनले इन्टर्नसिपलाई कसरी हेर्दछ, इन्टर्नसिपको नाममा विद्यार्थीहरूको कसरी श्रम शोषण भइरहेको छ र अन्त्यमा यसको सोल्युसन के हुन सक्छ। सो लेट्स बिगिन। इन्टर्नसिपको सुरुवात भनेको 19th सेन्चुरीमा पहिलोचोटि मेडिकल ट्रेनिङमा भएको थियो, जहाँ चाहिँ वेल नोन एक्सपिरियन्स डक्टरहरूबाट चाहिँ प्र्याक्टिकल नलेज लिन भर्खरै पास आउट भएका जुनियर डक्टरहरूलाई ट्रेनिङ दिइन्थ्यो। मेडिकल फिल्डमा प्र्याक्टिकल नलेज दिन सुरु भएको इन्टर्नसिप 20th सेन्चुरीको स्टार्टिङसम्ममा ग्रेजुअली सबै फिल्डमा एप्लाई हुन थालिसकेको थियो। जस्तै कोही लयर बन्न चाहन्छ भने उसले सुरुमा प्रोफेसनल लयरसँग काम गरेर उसले कसरी डिफेन्स गर्छ, उसको ह्यान्ड मुभमेन्टहरू कस्तो हुन्छ र उसले वकालतको समयमा कस्तो कस्तो ट्याक्टिक्सहरू युज गर्छ, यी सबै कुराहरू एनालाइज गर्नु पर्थ्यो, तब मात्रै उसलाई रियल केस दिइन्थ्यो। त्यस्तै कोही व्यक्तिको इन्ट्रेस्ट एकाउन्टिङमा थियो भने उसले सुरुमा प्रोफेसनल एकाउन्टेन्टहरूसँग काम गरेर प्र्याक्टिकल वर्ल्डमा एकाउन्टिङ कसरी म्यानेज गरिन्छ यी कुराहरू सिक्थ्यो र पछि उसलाई त्यही कम्पनीमा नै काम दिइन्थ्यो। त्यो समयमा इन्टर्नसिपलाई एक प्रकारको ट्रेनिङ जस्तो नै मानिन्थ्यो। र यसरी नै रिसर्च गर्दै गर्दाखेरि मैले एउटा इन्ट्रेस्टिङ घटना भेट्टाएँ। 20औं शताब्दीमा अमेरिकामा वुमेनहरूलाई एन्ड चाइल्डहरूलाई ट्रेनिङ दिएको भन्दै महिनौसम्म लेबर गराइन्थ्यो र उनीहरूले यस विषयलाई लिएर सुप्रिम कोर्टसम्म आवाज पुर्याए र सुप्रिम कोर्टले ट्रेनिङ दिएको भन्दै काम गराउन नपाइने र यदि यस्तो गरेमा उनीहरूले फेयर लेबर स्ट्यान्डर्ड अनुसार चाहिँ मिनिमम वेज दिनुपर्ने नियम राखियो। साथै कोर्टले के पनि भन्यो भने यदि कोही व्यक्ति काम गर्नको लागि सक्षम छैन र ऊ अहिले सिकारु अवस्थामा छ अथवा ऊ ट्रेनी हो भने चाहिँ उसलाई मिनिमम वेज नदिँदा पनि हुन्छ भन्ने अर्डर दियो। र यहाँदेखि चाहिँ मोडर्न इन्टर्नसिपको जन्म हुन्छ, किनकि कोही व्यक्ति सिक्दैछ र पुरै सक्षम भएको छैन भने अब चाहिँ उसलाई काम गराउँदा हुन्छ, किनकि यो लिगल्ली पनि एक्सेप्टेड छ र कम्पनी एन्ड बिजनेसहरूको लागि त यो 0 लेबर कस्टको अपर्च्युनिटी थियो। सो यहाँदेखि चाहिँ यो इन्टर्नसिपको जुन ट्रेन्ड छ यो सुरु भएको हो। र तपाईँहरूले याद गर्नुभएको छ कि छैन, जुन सुरुमा फ्री लेबर गराइन्थ्यो र आजको समयमा कम्पनीहरूले इन्टर्नसिप गराउनको लागि जस्तो मान्छे खोज्छन् उनीहरूले त्यही पुरानै किसिमको स्वभाव भएको मान्छे खोज्छन्। मोस्टली इन्टर्न गर्ने फिमेल हुन्छन् एक त, एन्ड सेकेन्ड भनेको जो चाहिँ आफ्नो डिसिजनलाई लिएर कन्फ्युजन छन् अथवा जसको चाहिँ चाइल्डिस बिहेभियर छन्, खास गरी उनीहरू नै यस्तोको टार्गेट हुन्छन्। यो मैले कसैलाई जज गरेको होइन एन्ड यो 100% नै सत्य नहुन पनि सक्छ, बट भिडियोमा अघि बढ्दै आउँदाखेरि मैले यो किन भनेर तपाईँहरूलाई यससँग मिल्दोजुल्दो धेरै क्ल्यारिटी मिल्नेछ। सो ट्रस्ट मी गाइज, म तपाईँहरूलाई निराश पार्ने छुइनँ। एन्ड त्यस पछाडि 2010 मा ब्ल्याक सन भन्ने फिल्म आउँछ, जुन मैले भिडियोको स्टार्टिङमा पनि चर्चा गरेको थिएँ। तब यो घटनाले चाहिँ इन्टर्नसिपलाई लिएर धेरै क्ल्यारिटी दिन्छ एन्ड इन्टर्नसिपको दुनियाँमा यो केस एक प्रकारको
रेभोल्युसनरी पनि साबित हुन्छ। तब यी दुई व्यक्ति इरिक ग्ल्याड एन्ड एलेक्जेन्डर फुटम्यानले ब्ल्याक सन मुभीको प्रोडक्सन कम्पनी विरुद्ध केस फाइल गर्छन्। केस फाइल गरेको 2 वर्ष पछाडि युएस कोर्टले के अर्डर दिन्छ भने, म अदालतकै स्ल्याङमा भन्छु, इफ इन्टर्न बेनिफिट्स मोर अनपेड इज ओके, बट इफ कम्पनी बेनिफिट्स मोर then it's unfair, minimum wage must be paid in accordance with the labor act। नेपालीमा अनुवाद गर्दाखेरि यदि इन्टर्न गर्ने व्यक्तिलाई धेरै बेनिफिट हुन्छ भने इन्टर्न गर्ने व्यक्तिलाई स्यालेरी नदिया पनि हुन्छ, तर इन्टर्न गर्ने व्यक्तिलाई भन्दा कम्पनीले धेरै बेनिफिट हुन्छ भने त्यो अवस्थामा कम्पनीले इन्टर्न गर्ने व्यक्तिलाई न्यूनतम पारिश्रमिक दिनै पर्छ। र यी दुई व्यक्तिले पनि यो मुभीमा काम गरे अनुसारको वेक्स पाउँछन्। अब यहाँदेखि इन्टर्नसिपलाई लिएर कुनै पनि हिस्टोरिकल मुभमेन्ट भएको छैन। त्यो समयमा कोर्टले जुन अर्डर दिएको थियो त्यो आजसम्म नै त्यही छ। एन्ड नेपालमा पनि इन्टर्न गर्ने व्यक्तिलाई यति दिनुपर्छ उति दिनुपर्छ भनेर सरकारले कुनै पनि नीति नियम कानुन ल्याएको छैन। तर अस्ति भर्खरैको कुरो हो, राष्ट्रपा सरकार भएदेखि विक्रम सम्मत 2082 चैत्र 28 गते लेबर अफ मिनिस्ट्रीले एउटा नोटिस पब्लिस गर्यो, जसले चाहिँ इन्टर्नसिप गर्ने व्यक्तिलाई न्यूनतम पारिश्रमिक जुन चाहिँ 19,550 हो दिनुपर्ने व्यवस्था रहेको भनेको छ। तर यहाँ एउटा एकदमै इन्ट्रेस्टिङ ट्विस्ट छ। म यसलाई अमृताको कहानीबाट बताउँछु है त। काठमाडौँ बसेर क्याम्पस पढ्दै गरेकी अमृता बिहान 6 बजेदेखि 11 बजेसम्म कलेज जान्छन् र त्यस पछाडि कोठामा आएर अन्य कामहरू गर्छिन्। उनी सँगै पढ्ने अन्य साथीहरू कुनै कम्पनीमा इन्टर्नसिप गर्न थालिसकेका थिए भने कति साथीहरू काम नै खोज्दै थिए। अमृताले पनि सुरुमा इन्टर्न गर्नुभन्दा काम नै खोज्दै थिइन्, किनकि अमृताले योभन्दा अगाडि नै 6 महिना बिना कुनै स्यालेरीको इन्टर्नसिप गरिसकेकी थिइन्। उनीसँग इन्टर्नसिप गरेको सर्टिफिकेट पनि थियो र लेटर अफ रिकमेन्डेसन पनि थियो। तर अमृताले काठमाडौँको सबै गल्ली धाउँदा पनि उनले आफ्नो फिल्डसँग सम्बन्धित काम पाइनन् र त्यस पछाडि खाली बस्नुभन्दा बरु इन्टर्नसिप नै जोइन गर्छु भन्ने सोच बनाएर उनले अर्को कम्पनीमा इन्टर्नसिप जोइन गरिन्, किनकि उनको मनमा डर थियो पढ्न त राम्रै कलेज पढे पनि पछि सिप भएन र बेरोजगार भइयो भने के गर्ने भन्ने एउटा त्रास थियो। अमृता भ्रिकुटी मण्डपमा रहेको एउटा अफिसमा गइन्, जहाँ एउटा सानो कोठालाई अफिस बनाइएको थियो। उनले त्यहाँ देखिन् कि त्यो अफिसमा टोटल 7 जना व्यक्ति थिए, जसमध्ये 4 जना इम्प्लोइ थिए भने 3 जना उ जस्तै इन्टर्न गर्ने व्यक्ति थिए। एन्ड मैले एउटा कुरा भन्न छुटाएको छु, उनको मन्थली स्टाइपेन्ड भनेको चाहिँ 5,000 हो। अब स्टाइपेन्ड भनेको चाहिँ के हो भने, जस्तै तपाईँ पण्डितलाई पैसा दिनुहुन्छ भने त्यसलाई दक्षिणा भनिन्छ, तपाईँ सरकारलाई दिनुहुन्छ भने त्यसलाई ट्याक्स भनिन्छ, त्यस्तै कम्पनीले इन्टर्न गर्ने व्यक्तिलाई पैसा दिन्छ भने त्यसलाई स्टाइपेन्ड भनिन्छ। यो स्टाइपेन्ड भनेको कुनै स्यालेरी होइन, किनकि अहिलेसम्म कुनै पनि सिस्टमले इन्टर्न गर्ने व्यक्तिलाई पैसा दिनुपर्छ भनेर अलाउ गरेको छैन। यो भनेको त कम्पनीहरूले तपाईँलाई चिया खर्च दिए जस्तो हो, कम्पनीले चाहेको भए तपाईँलाई नदिन पनि सक्छ। त्यही भएर यहाँ कम्पनी इभिल होइन, खराब भनेको त हाम्रो सिस्टम हो। ब्याक टु द स्टोरी। अमृतालाई सुरुमा काम गर्न मजा आइरहेको थियो, सबै कुराहरू नयाँ थिए, तर बिस्तारै उनलाई त्यो कामबाट वाक्क लाग्न थालिसकेको थियो। उनको स्किलमा कुनै ग्रोथ भएको थिएन, उनलाई एउटै काम दिनदिनै दोहोऱ्याएर गराउन लगाइन्थ्यो। कम्पनीमा काम गर्ने इम्प्लोइहरूले पनि इन्टर्न गर्ने स्टुडेन्टहरूलाई आफ्नो पर्सनल बेनिफिटको लागि कम्पनीको कामहरू गराउन लगाउँथे। बिस्तारै उनी इन्टर्नसिपबाट पुरै वाक्क दिक्क भइसकेको थिइन्। पहिलो कुरा, त्यो 5,000 रुपैयाँ भाडामा नै सकिन्थ्यो। दोस्रो कुरा, आफन्तहरूले कचकच गर्थे त्यत्रो 5 लाख खर्च गरेर 5,000 को जागिर गर्दैछ भनेर। तेस्रो कुरा, इन्टर्नसिपमा केही स्किल सिकेको भए आफूलाई चित्त बुझाउने ठाउँ पनि हुन्थ्यो, त्यो पनि छैन। एउटै काम ऱ्यापिडली बारम्बार गरिराख्नु परेको छ। यसरी बुझ्नुहोस्, अमृताले आफ्नो आत्मा मारेर काम गरिरहेकी छिन्। उनले काम गर्न थालेको 3 महिना बितिसकेको थियो र नेपालमा पनि नयाँ राष्ट्रपा सरकार गठन भइसकेको थियो। तब एक दिन अचानक चैत्र 26 गते लेबर मिनिस्ट्रीले एउटा प्रेस विज्ञप्ति पब्लिस गर्छ, जहाँ चाहिँ तालिमी गर्ने व्यक्तिलाई न्यूनतम पारिश्रमिक दिनुपर्ने भनेर भनिएको हुन्छ, जुन चाहिँ 19,550 हो। तब यो कुरा देखेपछि अमृता खुसी हुन्छन् र उनले सोसियल मिडिया पनि खोलेर हेर्छिन्, त्यहाँ पनि यसकै चर्चा भएको छ। एन्ड अमृताले सोच्छिन्, ल अब चाहिँ इन्टर्न गर्ने व्यक्तिहरूलाई केही राहत मिल्छ होला। एन्ड आखिर कुरा के रहेछ भनेर मलाई पनि बुझ्ने जिज्ञासा जाग्यो। त मैले पन्ना पल्टाइ हेरेँ, तब यहाँ 2वटा धारा छन्, जहाँ धारा नम्बर 16 मा चाहिँ प्रशिक्षार्थीहरूलाई श्रमिक मानिने छैन र उनीहरूलाई न्यूनतम पारिश्रमिक नदिँदा पनि हुन्छ भन्ने भनिएको छ। एन्ड धारा नम्बर 18 मा चाहिँ तालिमी गर्ने व्यक्तिलाई पनि श्रमिक मानिनेछ र उसलाई तालिम गरेको पनि न्यूनतम पारिश्रमिक दिनुपर्ने भनिएको छ। अब यहाँ कुरा आउँछ, प्रशिक्षार्थी भनेको के हो र तालिमी भनेको के हो। तब कुनामा धुलो लागेर बसेको नेपाली शब्दकोश झिकेर हेर्दाखेरि प्रशिक्षार्थीको अर्थ हुन्छ प्रशिक्षण प्राप्त गर्न चाहने व्यक्ति, जसलाई अङ्ग्रेजीमा इन्टर्न भनिन्छ। फर इक्जाम्पल, कोही आफ्नो निजी हितको लागि केही सिक्न चाहन्छ भने उसलाई प्रशिक्षार्थी भनिन्छ। र तालिमीको अर्थ हुन्छ कुनै काम गर्नुभन्दा अगाडि तालिम लिने व्यक्ति, जसलाई अङ्ग्रेजीमा ट्रेनी भनिन्छ। यो भनेको चाहिँ तपाईँ कुनै काम गर्न जानुभयो र त्यो काम गर्नुभन्दा अगाडि तपाईँलाई त्यो काममा प्यासिभ हुन 1-2 दिनको ट्रेनिङ दिइन्छ, त्यसलाई तालिम भनिन्छ। सो यहाँबाट चाहिँ लेबर अफ मिनिस्ट्रीले जुन आर्टिकल पब्लिस गरेको थियो, यसले चाहिँ केवल तालिम गर्ने व्यक्तिलाई मात्रै न्यूनतम पारिश्रमिक भित्र समेट्दछ, इन्टर्न गर्ने व्यक्तिलाई होइन। सो त्यसकारणले सोसियल मिडियामा पब्लिस भएका कतिपय आर्टिकलहरू सायद गलत प्रमाणित हुन्छन् र कान्तिपुरले जुन यो धेरै मेहनत गरेर कन्टेन्ट बनाएको छ,
यो पनि गलत प्रमाणित हुन्छ। तर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अनुसार ट्रेनी वा इन्टर्न भए पनि अनपेड राख्न पाइँदैन नि। ओ वाउ, यु नो योर राइट। त्यस पछाडि अमृतासँग भएको एउटा सानो होप पनि सुकेर जान्छ। स्टार्टअप कम्पनीहरूले अमृतालाई ओभरटाइम काम गराएर उनीसँग भएको सिप र श्रम सबै चुसिसकेका छन्। अब उनमा कुनै क्रिएटिभिटी छैन, कुनै स्किल सिक्ने क्षमता पनि छैन। कोठा आएपछि उनी गलेर सुतिसकेकी हुन्छन्। खासमा कुरा के हो भने स्टार्टअप कम्पनीहरूलाई, बिजनेसहरूलाई एउटा सिकारु व्यक्तिलाई चाहिँ आफ्नो गाइडेन्स दिएर सक्षम र काबिल जनशक्ति उत्पादन गरोस् भनेर निशुल्क र स्वतन्त्र रूपमा सिकाइयोस् भनेर सिस्टम बनाएको हो। तर कम्पनीहरूले आफ्नो व्यक्तिगत कामको लागि, आफ्नो डेडलाइन पूरा गर्नको लागि इन्टर्नहरूलाई एक्सप्लोइट गरिरहेका छन्। इन्टर्न गर्ने व्यक्तिको लागि कुनै कम्पनीमा काम गर्न पाउनु उनीहरूको लागि यो नयाँ अवसर र कर्पोरेट वर्ल्डमा पहिलो स्टेप हुन सक्छ। तर यी गरिब कम्पनीहरूको लागि इन्टर्न गर्ने विद्यार्थी भनेको केवल फ्री लेबर मात्रै हो। यदि तपाईँ अहिले इन्टर्नसिप गर्दै हुनुहुन्छ भने म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ यो इन्टर्नसिप किन गर्दै हुनुहुन्छ? अनइम्प्लोइमेन्ट रहन्न भनेर, कर्पोरेट एक्सपोजर मिल्छ भनेर, फिल्ड एक्सपिरियन्स मिल्छ भनेर, वा तपाईँ आफै स्किल्ड हुन? लेट मी टेल यु, तपाईँलाई इन्टर्नसिप गर्ने कम्पनीले यति मध्ये केही पनि दिन सक्दैनन्। या लेटर अफ रिकमेन्डेसन एन्ड सर्टिफिकेट चाहिँ दिन सक्छन्, तर त्यो तपाईँको लागि केही पनि काम हुँदैन। तपाईँले इन्टर्नसिप गरेर जब पाएको डेटा हेर्नु भयो भने एभरेजमा 12.6% मात्रै छ र इन्टर्नसिपबाट जबमा शिफ्ट हुँदाको एभरेज स्यालेरी पनि 15,000 देखि 25,000 को बीचमा छ। यसमा खुसी हुनुपर्ने त्यस्तो धेरै कुरा छैन, यो नेपालको एभरेज स्यालेरी भन्दा पनि कम हो। मलाई सबैभन्दा दुःख त कहाँ लाग्छ भने यहाँ अपर्च्युनिटी कस्टको त मूल्य नै छैन। साँच्चीकै यो अर्थशास्त्रको यति इम्पोर्टेन्ट टर्म्स हो। लेट मी एक्सप्लेन यु। जब तपाईँ आफ्नो दिनको 1-1 घन्टा यस्तो अनपेड इन्टर्नसिप वा लो कस्ट इन्टर्नसिपमा दिनुहुन्छ तब तपाईँले अर्कोतिर एउटा अर्निङको अवसर गुमाइराख्नु भएको हुन्छ। जस्तै तपाईँले आफ्नो सिपलाई विकसित गर्न सक्नुहुन्छ, तपाईँले फ्रिलान्सिङ गर्न सक्नुहुन्छ, तपाईँले एउटा नयाँ बाटो चुज गर्दा हुन्छ, जस्तै कन्टेन्ट क्रिएसन भयो, एआई लर्निङ भयो, र सबैभन्दा विशेष त तपाईँले जवानीको यो ऊर्जावान समय तपाईँले अरूको कम्पनीको ग्रोथको लागि निशुल्क रूपमा दिए हुनुहुन्छ। केवल एउटा भ्रम आएर कि तपाईँलाई कर्पोरेट वर्ल्डको एक्सपोजर मिल्दैछ भनेर। म चाहन्छु कि तपाईँ थोरै प्र्याक्टिकल हुनुहोस्। लेट्स अज्युम तपाईँले दिनको 6 देखि 8 घन्टासम्म इन्टर्नसिप गर्नुहुन्छ। यहाँ तपाईँले गर्नुभएको कामको वर्थ भनेको मिनिमममा पनि 100 रुपैयाँ प्रति घन्टा हो। मैले 100 रुपैयाँ प्रति घन्टा लिनुको कारण पनि छ। त्यो हो यो नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक हो। यो चाहिँ शारीरिक मेहनत गरेर जीविकोपार्जन गर्ने व्यक्तिलाई पनि प्रति घन्टा 101 रुपैयाँ दिनुपर्छ भनेर तोकिदिएको छ। तपाईँको त झन् यहाँ शिक्षामा लगानी भएको छ, तपाईँले आफ्नो बौद्धिक क्षमता प्रयोग गरेर काम गर्दै हुनुहुन्छ, यसको पारिश्रमिक त झन् धेरै हुनुपर्ने हो। तर पनि हामी 100 रुपैयाँ नै प्रति घन्टाको हिसाबले मान्यौँ भने पनि तपाईँले 6 घन्टा काम गर्नुहुन्छ भने 600 हुन्छ र 8 घन्टा काम गर्नुहुन्छ भने 800 हुन्छ। ल 800 पनि होइन, 600 पनि होइन, ल 500 मात्र मान्यो भने पनि तपाईँको कामको वर्थ भनेको महिनाको 15,000 हुन्छ। तर तपाईँलाई कम्पनीले कति पे गर्छ? लिटरल्ली 0 रुपैयाँ। तपाईँले 10 जना फ्रेसर राखेर सर्वे गर्नुभयो भने पनि त्यति मध्ये केवल 3 जनालाई मात्रै कम्पनीले 15,000 रुपैयाँ स्यालेरी दिएको पाइन्छ। र त्यस पछाडि जब तपाईँ आफ्नो इन्टर्नसिप पुरा गर्नुहुन्छ तब तपाईँसँग सर्टिफिकेट त हुन्छ, तर तपाईँले एउटा राम्रो कम्पनीमा काम गर्नको लागि तपाईँसँग सिप हुँदैन, किनकि तपाईँलाई कहिले पनि आफ्नो सिपलाई निखार्ने स्किल नै सिकाइएन। तपाईँले एउटै काम गराइराख्यो वा तपाईँले आफ्नो स्किलभन्दा असम्बन्धित कामहरू मात्रै गराइराख्यो। अब यहाँदेखि तपाईँसँग के अप्सन बाँच्छ? फेरि रिस्टार्ट गर्ने र फेरि इन्टर्नसिप जोइन गर्ने। अब मनमा प्रश्न आउँछ यसको सोल्युसन चाहिँ के छ त? ओनेस्टली मैले अमृतालाई सजेस्ट गर्नुपर्थ्यो भने म उनलाई के भन्थेँ भने कुरा एकदमै सिमिलर छ। तिमी स्किल सिक। जुन समय तिमीले इन्टर्नसिपमा दिने भनेर समय छुट्याएको छौ त्यो समयमा बरु आफै इन्डिपेन्डेन्टली स्किल सिक। तिमीले कसैको डेडलाइन भित्र कसैको टास्क पूरा गरिदिनु छैन, कसैको स्लेभरी गरिदिनु छैन, बरु कुनै कन्सल्टेन्सीमा पे गरेर कुनै स्किल सिक या तिमी आफै घर बसेर स्किल सिक। र जब तिमी 3 महिना या 6 महिनासम्म त्यो स्किल सिकेपछि त्यसमा कन्फिडेन्ट हुन्छौ तब तिमीले त्यही स्किलसँग सम्बन्धित नै इन्टरमिडिएट लेभलसम्मको जब नै पाउँछौ। जब भनेको तिम्रो स्किलसँग रिलेटेड नै हुन्छ, तिम्रो यहाँ चित्त बुझाउने ठाउँ पनि हुन्छ र काम गर्दाखेरि तिम्रो स्किल पनि डेभलप हुन्छ र तिमीले फुल टाइम स्यालेरी पनि पाउँछौ। र स्किल सिकेर अघि बढेको व्यक्ति र इन्टर्नसिप गरेर अघि बढेको व्यक्तिमा स्किल सिकेर अघि बढेको व्यक्तिको ग्रोथ भनेको 100 टाइम्स बेटर हुन्छ जस्तो मलाई लाग्छ। एन्ड यो भिडियो हेरेर यसको अल्टरनेटिभ के हुन सक्छ कमेन्ट सेक्सनमा आफ्नो विचारधारा राख्नु होला। एन्ड लास्टमा म के भन्न चाहन्छु भने पुअर फाउन्डरहरू, यदि तपाईँहरू आफ्नो अफिसमा काम गर्ने विद्यार्थीहरूलाई सर्भाइभ गर्ने पनि पारिश्रमिक दिन सक्नुहुन्न भने तपाईँहरू हार्ने किन गर्नुहुन्छ? आफ्नो कम्पनीले क्यास फ्लो जेनेरेट गर्न सकिरहेको छैन भने हार नगर्नुहोस्। तर उनीहरूलाई इन्टर्नसिपको नाममा, गाइडेन्सको नाममा आफ्नो कम्पनीको टास्कहरू पुरा गराउने, आफ्नो स्लेभरी गराउने र अन्त्यमा चाहिँ चिया खर्च भनेर 5,000 रुपैयाँ दिने काम चाहिँ नगर्नुहोस्। यो कम्प्लिटली अनफेयर हो। यदि तपाईँ प्युरली गाइडेन्स दिन सक्नुहुन्छ, विद्यार्थी के सिक्न चाहन्छ त्यो सिकाउन सक्नुहुन्छ भने यहाँ तपाईँहरू 1 रुपैयाँ पनि नलिनुहोस्, यो फेयर हुन्छ। एन्ड नाउ यत्रो कुरा भनिसकेपछि म आफूलाई पनि जस्टिफाई गर्छु। अफकोर्स सबै स्टार्टअप कम्पनीहरू गलत छैनन्, तर हाम्रो सिस्टम गलत छ जसले चाहिँ यी स्टार्टअप कम्पनीहरूलाई कानुनी रूपमा नै गलत काम गर्ने अनुमति दिन्छन्। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने म तपाईँलाई अर्को एउटा भिडियो सजेस्ट गर्न चाहन्छु।
यो भिडियोमा मैले काठमाडौँमा बस्ने मानिसहरू कसरी यति छिटो सम्पन्न भए र उनीहरूको इन्कम सोर्स के हो भनेर विश्लेषण गरेको छु। भिडियोमा क्लिक गरेर वाच लेटरमा सेभ गर्नुहोस्। म तपाईँहरूसँग फेरि भेट्नेछु। धन्यवाद।